ओके, बेसिक रूपमा हामीले जब नयाँ YouTube च्यानल क्रिएट गर्न चाहन्छौँ त्यस्तो कन्डिसनमा हामीले तीनवटा कुराको आवश्यकता पर्छ। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने पछि तपाईले सजिलैसँग केही क्षणमै तपाईले आफ्नो YouTube च्यानल क्रिएट गर्न सक्नुहुनेछ। सब्स्क्राइब गर्नुहोस् अल्टेक नेपाली YouTube च्यानललाई र बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियो हेर्नको लागि। ओके गाइस, स्वागत छ तपाई सम्पूर्णलाई सिरिजको यो थर्ड भिडियोमा। सो गाइस, यस अगाडिको भिडियोमा मैले तपाईलाई जानकारी दिइसकेको छु। तपाईले आफ्नो YouTube च्यानल क्रिएट गर्नुभन्दा अगाडि के कुरा चाहिँ बुझ्नुपर्छ र के कुरा चाहिँ एप्लाई गर्नुपर्छ भन्ने कुरा तपाईलाई डिटेल रूपमा जानकारी दिइसकेको छु। यदि तपाईले भिडियो हेर्नु भएको छैन भने दुईवटा भिडियो आउट भइसकेको छ सिरिजको। तपाईले यस भिडियोको डिस्क्रिप्सनमा प्लेलिस्ट रहेको छ, त्यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ, या त तपाईले आई बटनमा सो गरिरहेको छ त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। सो आज हामी एकदमै मोस्ट इम्पोर्टेन्ट टपिक्समा कुराकानी गर्न गइरहेका छौँ, जुन टपिक्स बिना हामीले आफ्नो YouTube जर्नीलाई स्टार्ट गर्न सक्दैनौँ। सो गाइज, आजको यस भिडियोमा हामी सिक्न गइरहेका छौँ हामीले आफ्नै मोबाइलबाट एउटा नयाँ YouTube च्यानल कसरी क्रिएट गर्न सक्छौँ, त्यो पनि एकदमै सजिलैसँग भन्ने कुरा। किनकि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने पछि तपाईले सजिलैसँग केही क्षणमै तपाईले आफ्नो YouTube च्यानल क्रिएट गर्न सक्नुहुनेछ। किनकि मैले तपाईलाई यस भिडियोमा एकदमै सरल तरिकाले बुझाउने प्रयास गरिरहेको छु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। ओके, बेसिक रूपमा हामीले जब नयाँ YouTube च्यानल क्रिएट गर्न चाहन्छौँ त्यस्तो कन्डिसनमा हामीले तीनवटा कुराको आवश्यकता पर्दछ। पहिलो कुरा भनेको हामीलाई फोन हुनु पर्यो, दोस्रो कुरा भनेको हामीसँग एउटा फोन नम्बर हुनु पर्यो, र तेस्रो कुरा भनेको हामीसँग एउटा जीमेल एकाउन्ट हुनु पर्यो। यदि हामीसँग यी तीनवटा कुरा छ भनेपछि हामीले सजिलैसँग आफ्नो नयाँ YouTube च्यानल क्रिएट गर्न सक्छौँ। ओके, अब म तपाईलाई लैजान्छु आफ्नै मोबाइलको स्क्रिनतर्फ, जहाँबाट चाहिँ म तपाईलाई सिकाउने छु जीमेल एकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ, त्यसपछि आफ्नो नयाँ YouTube च्यानल कसरी क्रिएट गर्न सकिन्छ एकदमै सजिलो तरिकाबाट भन्ने कुरा। सो हेरौँ है त। ओके गाइस, अब म तपाईलाई जानकारी दिन गइरहेको छु कि तपाईले आफ्नै मोबाइलबाट एउटा नयाँ YouTube च्यानल कसरी क्रिएट गर्न सक्नुहुन्छ, त्यो पनि सजिलैसँग भन्ने कुरा। किनकि मैले तपाईलाई यस भिडियोमा एकदमै सरल तरिकाले बुझाउने प्रयास गरिरहेको छु। आई होप कि तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भनेपछि सजिलैसँग तपाईले YouTube च्यानल क्रिएट गर्न सक्नुहुनेछ। सो मैले तपाईलाई अगाडि पनि जानकारी दिइसकेको छु, जब तपाईले नयाँ YouTube च्यानल क्रिएट गर्न चाहनुहुन्छ या त गर्दै हुनुहुन्छ त्यस्तो कन्डिसनमा तपाईलाई तीनवटा कुराको आवश्यकता पर्दछ भनेर। सो फर्स्टमा तपाईसँग एउटा फोन हुनु पर्यो, सेकेन्डमा तपाईसँग एउटा फोन नम्बर हुनु पर्यो, र थर्डमा तपाईसँग एउटा जीमेल एकाउन्ट हुनु पर्यो। यदि तपाईसँग यी तीनवटा कुरा छ भनेपछि तपाईँ YouTube च्यानल बनाउनको लागि सेलेक्ट हुनुभयो, तपाईलाई बधाई छ। ओके गाइस, अब म तपाईलाई जानकारी दिन गइरहेको छु कि तपाईले कुनै पनि YouTube च्यानल क्रिएट गर्नुभन्दा अगाडि एउटा जीमेल एकाउन्ट क्रिएट गर्न एकदमै आवश्यक छ, यदि तपाईसँग जीमेल एकाउन्ट छैन भनेपछि। सो जीमेल एकाउन्टलाई कसरी क्रिएट गर्न सकिन्छ त भन्ने कुरा तपाईलाई म जानकारी दिन गइरहेको छु। ओके, त्यसको लागि तपाईले कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ। म गुगल ब्राउजर ओपन गर्न गइरहेको छु। त्यसपछि सर्च बारमा गएर यहाँनिर टाइप गर्छु CREAT क्रिएट जीमेल एकाउन्ट भनेर टाइप गर्छु। टाइप गरिसकेपछि सर्च गर्छु। सर्च गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ क्रिएट योर गुगल एकाउन्ट भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु होला। ओके, यसमा क्लिक गरिसकेपछि तपाईको माझमा यस्तो प्रकारको इन्टरफेस आउँछ, जुन तपाईको जीमेल एकाउन्टहरू लगइन भएको छ सबै जीमेल एकाउन्ट यहाँनिर देखाउँछ। त्यसपछि तपाईको यहाँनिर प्लसको आइकन छ, एड एकाउन्ट टु डिभाइस भन्ने अप्सनमा क्लिक गर्नु होला। ओके, त्यसपछि तपाईले देख्न सक्नुहुनेछ क्रिएट एकाउन्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको अब यहाँनिर फर माई सेल्फ भन्ने अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले नाम के राख्न चाहनुहुन्छ त्यो नाम राख्नु होला। जस्तो कि मैले यहाँनिर अल्टेक नेपाली सर्ट भनेर राखेको छु, तपाईले पनि राख्नु होला। सो त्यसपछि तपाईले नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि तपाईले यहाँनिर मन्थ चुज गर्नु होला। तपाईको मन्थ चुज गर्नु होला, कुन मन्थको हुनुहुन्छ। डेट चुज गर्नु होला तपाईको। त्यसपछि तपाईको इयर चुज गर्नु होला। अब तपाईले जेन्डर चुज गर्नु होला। त्यसपछि जेन्डरमा मेल हुनुहुन्छ कि फिमेल हुनुहुन्छ कि तपाईले चुज गर्नु होला है त। त्यसपछि तपाईको नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईको यहाँनिर आइसकेको छ सर्च alltechnepali@gmail.com
alltechnepali @gmail.com। अब यी दुईवटा मध्ये तपाईँ कुन चुज गर्न चाहनुहुन्छ? म यो चुज गर्न चाहन्छु alltechnepali @gmail.com। ओके, त्यसपछि तपाईँले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब तपाईँले पासवर्ड चाहिँ यहाँनिर चुज गर्नुपर्ने हुन्छ। पासवर्ड राख्दाखेरि चाहिँ तपाईँले एकदमै स्ट्रङ टाइपको पासवर्ड राख्नुपर्ने हुन्छ। यहीँ पनि लेखेको छ क्रिएट अ स्ट्रङ पासवर्ड विथ अ मिक्स अफ लेटर्स नम्बर्स एन्ड सिम्बल भनेको छ। तपाईँले कुनै पनि पासवर्ड राख्दाखेरि लेटर राख्नुपर्ने हुन्छ, क्यापिटल लेटर, स्मल लेटर, त्यसै गरी कुनै पनि सिम्बलहरू राख्नुपर्ने हुन्छ, कुनै पनि नम्बरहरू राख्नुभयो भनेपछि तपाईँको पासवर्ड स्ट्रङ हुन्छ। म यहाँनिर पासवर्ड राख्दैछु है त। ओके, मैले यहाँनिर पासवर्ड राखिसकेको छु। अब म यसलाई नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि स्क्रोल डाउन जानुहोला, त्यसपछि SIMN भनेरमा यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि नेक्स्ट गर्नुहोला। ओके, आई एग्री। तपाईँले पढ्न सक्नुहुन्छ यहाँनिर पोलिसीहरू, कुनै पनि कुराहरू तपाईँले पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। बट यहाँनिर म आई एग्रीमा चाहिँ क्लिक गरेर चाहिँ आफ्नो जीमेल एकाउन्टलाई चाहिँ सक्सेसफुल क्रिएट गर्न चाहन्छु। ओके, तपाईँको जीमेल एकाउन्ट सक्सेसफुल भइसकेको छ। अब हेर्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुनेछ alltechnepali भनेर आइसकेको छ। ओके गाइस, यसरी तपाईँले आफ्नो एउटा जीमेल एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यो तपाईँलाई जीमेल एकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरा तपाईँलाई जानकारी दिएँ। अब म तपाईँलाई जानकारी दिन गइरहेको छु तपाईँले यही जीमेल एकाउन्टबाट एउटा नयाँ युट्युब च्यानल कसरी क्रिएट गर्न सक्नुहुन्छ भन्ने कुरा। सो गाइस, अब म तपाईँलाई दुईवटा तरिकाबाट सिकाउने छु युट्युब च्यानल कसरी क्रिएट गर्न सकिन्छ भनेर। दुईवटै तरिका एकदमै सरल रहनेछ। सो पहिलो तरिकामा तपाईँले आफ्नो युट्युब एपलाई चाहिँ ओपन गर्नुहोला। युट्युब एपलाई ओपन गरिसकेपछि तपाईँको यहाँनिर जुन लोगो छ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले जुन अघि क्रिएट गरेको जीमेल आइडीलाई लगइन गर्नुपर्ने हुन्छ। सो त्यसको लागि तपाईँले यदि अटोमेटिक रूपमा आएको छैन भनेपछि प्लसको आइकनमा क्लिक गर्नुहोला। प्लसको आइकनमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर यदि तपाईँले भेरिफाई पिन नम्बर या त तपाईँले फिङ्गर राख्नुभएको छ भनेपछि फिङ्गर लक राख्नुभएको छ भने त्यो माग्छ, तपाईँले भेरिफाई गर्नुहोला। ओके, भेरिफाई गरिसकेपछि तपाईँको यहाँनिर अप्सन आउँछ तपाईँको जीमेल आइडी, त्यसपछि तपाईँको पासवर्ड राख्नको लागि तपाईँलाई भन्ने छ, यहाँबाट राख्न सक्नुहुन्छ यहाँ जुन जीमेल आइडी। त्यस पछाडि तपाईँले पासवर्ड राखेर नेक्स्ट गर्नुभयो भने त्यो तपाईँको यहाँनिर लगइन हुन्छ। बट मैले यहाँनिर अलरेडी रूपमा आइसकेको छ, त्यसैले म यसलाई सेलेक्ट गर्छु। ओके, अब यहाँनिर आइसकेको छ। अघि मैले क्रिएट गरेको जीमेल आइडी यहाँनिर लगइन भइसकेको छ। अब तपाईँले फेरि यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर के गर्नुहोला त भनेपछि यो च्यानल भन्नेमा अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँको यहाँनिर नाम लेख्न सक्नुहुनेछ। alltechnepali भनेर चाहिँ हामीले जीमेल आइडी बनाएका थियौँ। अब तपाईँले नाम चेन्ज गर्न चाहनुहुन्छ या त तपाईँले त्यही नामबाट चाहिँ युट्युब च्यानल क्रिएट गर्न चाहनुहुन्छ भनेर भनेको छ। सो म नाम यहाँनिर अलिकति चेन्ज गर्न चाहन्छु, सर्टको ठाउँमा सपोर्ट राख्न चाहन्छु। ओके, alltechnepali भनेर चाहिँ म राख्छु। यति गरिसकेपछि तपाईँले सेभको अप्सनमा क्लिक गर्नुहोला। सेभको अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर क्रिएट च्यानलमा क्लिक गर्नुहोला। सो तपाईँको युट्युब च्यानल क्रिएट भइसकेको छ सक्सेसफुली। यसरी तपाईँले आफ्नो युट्युब च्यानल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ सजिलैसँग। ओके गाइस, यो त भयो पहिलो तरिका। अब म तपाईँलाई दोस्रो तरिका पनि सिकाउन गइरहेको छु। यो पनि एकदमै सरल रहेको छ। क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि youtube.com टाइप गर्नुहोला। youtube.com टाइप गरिसकेपछि सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँको यहाँनिर जुन लोगो आइरहेको छ यसमा क्लिक गर्नुहोला। तपाईँले कुन जीमेलबाट चाहिँ आफ्नो युट्युब च्यानल क्रिएट गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ सेलेक्ट गर्नुहोला। सो म चाहिँ यहाँनिर एउटा यो जीमेल एकाउन्टबाट चाहिँ एउटा च्यानल चाहिँ क्रिएट गर्न चाहन्छु। सो अब तपाईँले लगइन भइसकेपछि यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यो च्यानलमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँलाई यहाँनिर नाम राख्न भन्छ। सो तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। जीमेलमा जे नाम राख्नु भएको थियो त्यही नामबाट पनि क्रिएट गर्न चाहनुहुन्छ या त तपाईँले नाम चेन्ज गर्न चाहनुहुन्छ। सो म यही नामबाट राख्न चाहन्छु, त्यसैले म कुनै फेरबदल गर्दैन। त्यसपछि म यहाँनिर क्रिएट च्यानलमा चाहिँ क्लिक गर्छु।
ओके, क्रिएट च्यानलमा क्लिक गरिसकेपछि यो पनि एकदमै सक्सेसफुल्ली युट्युब च्यानल बनिसकेको छ। तपाईले केही सेकेन्डमै युट्युब च्यानल सजिलैसँग क्रिएट गरिसक्नु भएको छ। अब तपाईले भिडियो अपलोड गर्नुभयो भने यहाँनिर आउँछ होम पेज, यहाँनिर आउँछ तपाईको प्लेलिस्ट, यहाँनिर आउँछ। त्यसैगरी तपाईको विभिन्न कुराहरू यहाँबाट हेर्न सक्नुहुनेछ। सो गाइज, यो त भयो तपाईले युट्युब च्यानल कसरी क्रिएट गर्न सक्नुहुनेछ भन्ने कुरा। अब यो युट्युब च्यानल नयाँ रहेको छ, यसलाई हामीले थुप्रै काम गर्न बाँकी छ, सेटिङहरू गर्न बाँकी छ, कस्टमाइज गर्न बाँकी छ। त्यसैले आउँदा दिनहरूमा यस्तै खालका यसलाई चाहिँ श्रृङ्गार गर्नुपर्ने हुन्छ। त्यसैले भिडियो कम्प्लिट रहनेछ। यस सिरिजलाई नछुटाउनु होला। भिडियो हेरिसकेपछि तपाईलाई केही न केही ज्ञान प्राप्त हुनेछ। सो यसरी तपाईले युट्युब च्यानल क्रिएट गर्न सक्नुहुनेछ। ओके गाइस, यस भिडियोमा हामीले हेर्यौं नयाँ जीमेल अकाउन्ट चाहिँ कसरी क्रिएट गर्न सकिन्छ, त्यसैगरी त्यही जीमेल अकाउन्टबाट नयाँ युट्युब च्यानल कसरी क्रिएट गर्न सकिन्छ सजिलैसँग भन्ने कुरा। सो यस भिडियोलाई हेरिरहँदाखेरि तपाईँ कुनै पनि कन्फ्युजन छ भनेपछि भिडियोसँग रिलेटिभ तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। या त तपाईसँग कुनै पनि सल्लाह सुझाव छ भने पनि तपाईले कमेन्ट बक्समा जानकारी दिन सक्नुहुन्छ। या त तपाईँ पर्सनली मसँग जोडिन चाहनुहुन्छ भनेपछि डिस्क्रिप्सनमा सोशल लिङ्क रहेको छ, त्यहाँबाट पनि मसँग साथी बनेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। सो आजको लागि भिडियो यति नै। आउँदा दिनहरूमा यस टपिक्स सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ, यानि कि यस सिरिजलाई चाहिँ अन्तिमसम्म हेर्न चाहनुहुन्छ भनेपछि तपाईले कृपया यस च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला र घन्टीको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। सो आजको लागि यति भन्दै तपाईको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।